तपाई हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी। हितोपदेशको पुस्तक 4 अध्यायको 23 हेर्यौं भने यहाँ यसरी लेखिएको छ, म तपाईहरुको बीचमा पढ्न चाहे, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हैन, यो हृदय भन्ने कुरा चाहिँ परमेश्वरले यसरी बनाउनु भएको रहेछ मानिस जातिलाई चाहिँ सृष्टि गर्दा, कि त्यो सारा जीवनको चाहिँ एउटा मुहान जहाँबाट चाहिँ बग्दा, जहाँबाट त्यो हृदय चाहिँ जुन कुरासँग जोडिन्छ अनि त्यहाँबाट त्यो हृदयले चाहिँ जुन कुरा लिन्छ अनि त्यो कुराहरू चाहिँ शरीरका अन्य भागहरूले चाहिँ प्रसारण गर्ने कुराहरू, त्यहाँबाट बगेको कुराहरू अन्य भागहरूबाट निस्कने कुराहरू रहेछ। होइन, परमेश्वरले चाहिँ हामी हेऱ्यौँ भने चाहिँ उत्पत्ति 1:27 चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाएको कुरा हामी पाउँदछौँ। होइन, मानिसलाई चाहिँ एउटा धार्मिक र पवित्रतामा र एउटा सामाजिक स्तरमा बनाएको कुरा चाहिँ हामी उहाँले आफ्नो स्वरूप र प्रतिरूपमा बनाएको कुरा देख्दछौँ। अनि मानिसलाई बनाउँदाखेरि नै मानिसको हृदयमा चाहिँ परमेश्वरले एउटा प्रेमको डिएनए हालिदिएको कुरा पाउँदछौँ। अनि मानिस चाहिँ उहाँको सम्बन्धमा, परमेश्वरको सम्बन्धमा रहेर अनि परमेश्वरलाई चाहिँ उसले प्रेम प्रकट गर्नुपर्ने थियो। उसको हृदयको हृदयमा चाहिँ वास्तवमा हृदयमा चाहिँ दुईवटा कुराहरू हुँदो रहेछ, एउटा चाहिँ प्रेम हुँदो रहेछ भने अर्को चाहिँ चाहना हुँदो रहेछ। अनि यो कुरा परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्दा नै मानिसको हृदयमा चाहिँ हालिदिएको कुरा रहेछ, प्रेम भन्ने कुरा। होइन, अनि त्यस कारणले गर्दा आज चाहिँ जब चाहिँ परमेश्वरले त्यो कुरा हालिदिनु भयो, तर अब उत्पत्ति 3 अध्यायमा आयो भने चाहिँ त्यहाँ पहिलो मानिसले मानिसको परमेश्वरप्रतिको अनज्ञाकारिताकोले गर्दा चाहिँ मानिसले त्यो प्रेमको दिशा चाहिँ उसको दिशा भत्ताभङ्ग भएको छ, उसले बिराएको छ, पापमय कुराले चाहिँ उसको दिशालाई चाहिँ अन्तैतिर मोडिदिएको छ। वास्तवमा त्यो दिशा होइन, त्यो प्रेम चाहिँ परमेश्वरको सम्बन्धमा रहेर अनि उहाँसँग चाहिँ प्रेम प्रकट गर्नुपर्ने थियो परमेश्वरलाई, तर जस कारणले गर्दा चाहिँ पापले गर्दा चाहिँ मानिसले आफ्नो त्यो प्रेमको दिशा, हृदयको त्यो मुहान चाहिँ अन्त जोड्न पुग्यो। अनि पापमय कुराले चाहिँ मानिसलाई जुन स्वरूप परमेश्वरले जुन स्वरूप अनि प्रतिरूपमा बनाउनु भएको थियो, जुन पवित्रता अनि धार्मिकतामा मानिसलाई र सामाजिक स्तरमा मानिसलाई बनाउनु भएको थियो, त्यो कुरा चाहिँ गुमाउन पुगेको छ। अनि येशु ख्रीष्टलाई फेरि परमेश्वरले हामी मानिस जातिलाई यति धेरै प्रेम गरिकन फेरि पठाउनु भयो, ताकि त्यो स्वरूप चाहिँ फेरि मानिसले प्राप्त गरोस्, फेरि त्यो स्वरूपमा आओस् मानिस अनि त्यो प्रतिरूपमा आओस् भनिकन। होइन, जस्तै यो मानिसको हृदय चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि गाडीको स्ट्रिङ जस्तै रहेछ, अनि त्यो स्ट्रिङलाई जता घुमाए त्यो गाडीको बडी नै त्यतैतिर घुम्दो रहेछ। त्यसरी नै मानिसको जीवनमा पनि यो हृदय तपाईँको दिमागमा जति सुकै असल कुरा किन नहोस्, होइन, तपाईँको दिमागमा असल असल कुरा किन नहोस्, तर चाहिँ हृदयको हृदय चाहिँ त्यतातिर छैन भने, होइन, हृदयको चाहिँ त्यो त्यतातिर जुन जोडिएको छैन भने चाहिँ त्यो कुरा त्यो व्यवहारमा निस्किँदैन, तर जुन कुरा चाहिँ हृदयमा छ त्यही कुरा नै निस्किन्छ। होइन, हृदय जतातिर टाँसिन्छ तपाईँको जीवन त्यतैतिर टाँसिन बाध्य पुग्दछ, किनभने जीवनको मूल चाहिँ हृदय, परमेश्वरले बनाउँदा नै मानिस जातिलाई बनाउँदा नै जीवनको मूल चाहिँ, होइन, जस्तै उदाहरणको लागि मानौँ भने धारा पानी धारामा आउँछ र त्यहाँ पाइप चाहिँ मुहानमा जोडिएको हुन्छ, अनि त्यो टुप्पा माथिल्लो टुप्पा चाहिँ जुन कुरामा त्यहाँ चाहिँ जोडिन्छ त्यही कुरा तल धारामा आइपुग्छ। यदि त्यो टुप्पा चाहिँ त्यहाँ चाहिँ समुद्र पानी होइन असल पानीमा चाहिँ जोडिएको छ भने चाहिँ त्यहाँबाट असल पानी नै आउँदछ, होइन, सफा पानी नै आउँदछ, तर त्यो पाइपको टुप्पा चाहिँ यदि चाहिँ धमिलो पानीमा चाहिँ जोडिएको छ भने चाहिँ
त्यहाँबाट धमिलो नै आउँदछ. जस्तो कि हाम्रो जीवनहरू, हाम्रो जीवन चाहिँ हाम्रो हृदयको लत कुन कुरामा लागिएको छ अनि जीवन पनि त्यतैतिर बग्दछ होइन. चाहे हामी प्रशस्त हाम्रो दिमागले चाहिँ ज्ञान आर्जन गरेको होस् होइन, हामीलाई हाम्रो दिमागलाई थाहा हुन्छ यस्तो गर्नुहुन्न भन्ने कुरा थाहा हुन्छ हामीलाई होइन, हामीले यस्तो गर्नुहुन्न भन्ने कुरा, यो चाहिँ गलत कुरा हो भन्ने कुरा थाहा हुन्छ. तर हृदयको लत चाहिँ अरू कुरातिर जोडिएको कारणले गर्दा हामीलाई असल कुरा थाहा हुँदा हुँदै पनि, परमेश्वरको वचन थाहा हुँदा हुँदै पनि हामी चाहिँ अर्कै कुरा गरी पठाउँछौँ. किन भन्दाखेरि हृदयको लत चाहिँ जुन मुहानै हो, जुन मुहानबाट त्यहाँ जोडिएको जोडिनु पर्ने कुरा हो होइन. परमेश्वरले मानिसको हृदयलाई चाहिँ जोडिने त्यहाँ चाहिँ जुन सुकै कुरासँग पनि जोडिन सक्छ अनि त्यहाँबाट बग्दा चाहिँ सारा जीवन होइन, भनौँ यसो भन्दा फरक नपर्ला, हृदय चाहिँ शरीरको मालिक हो, जीवनको मालिक हो, अनि अरू यी हात खुट्टाहरू अरू शरीरका अङ्ग प्रत्यङ्ग भनेका चाहिँ तिनीहरू नोकरहरू होइन. अनि यी सबै कुराहरू चाहिँ यी हात खुट्टा यी अङ्ग प्रत्यङ्ग चाहिँ सम्पूर्ण रूपमा चाहिँ हृदयको चाहिँ अधीनतामा छन् अनि हृदयले चाहिँ अधीनता लिएको कारणले गर्दा, अधीनतामा त्यो राखेको कारणले गर्दा, किनभने परमेश्वरले डिजाइन गर्दा नै हृदयलाई त्यो स्थानमा राख्नु भएको छ. अनि त्यस कारणले गर्दा होइन हामी चाहिँ पाउँदछौँ नि पहिलो समेल त्यहाँ चाहिँ स्वरको साथमा भने जस्तै गरेर परमेश्वरले चाहिँ जुन कुरालाई चाहिँ महत्त्वपूर्ण होइन मुहान बनाउनु भयो त्यही कुरामा के छ भनेर खोज्नुहुन्छ क्या होइन. हामी अनि उहाँ त्यहाँ लेखिएको छ कि होइन, मानिसले चाहिँ बाहिरी चालचलन बाहिरी कुराहरू बाहिरी रूप रङ्ग हेरेर विचार गर्छ, तर परमेश्वरले चाहिँ भित्री उसको हृदयमा उसको भित्र हृदयमा हेरेर विचार गर्नुहुन्छ भनेर भन्दछ. त्यस कारणले गर्दा हाम्रो जीवन चाहिँ हाम्रो जीवन सम्पूर्ण रूपले चाहिँ हृदयले चाहिँ हामीलाई चाहिँ ड्राइभ गरिरहेको हुन्छ, भनौँ हाँकिरहेको हुन्छ, त्यो जतातिर चाहिँ बहन्छ हाम्रो जीवन त्यतैतिर रहन्छ. अनि पापले गर्दा चाहिँ पहिलो मानिसको पापले गर्दा नै चाहिँ हामीले चाहिँ हृदयको दिशा चाहिँ फ्रम आउट अफ त्यो ट्र्याक भएको छ भनौँ. हाम्रो हृदय चाहिँ परमेश्वरसँग जोडिनु पर्ने थियो अनि उहाँको सम्बन्धमा रहेर उहाँलाई प्रेम प्रकट गर्नुपर्ने थियो, उहाँसँग जोडिएर उहाँको स्वरूप अनि प्रतिरूपमा रहेर चाहिँ जीवित रहनु पर्ने थियो, ती पवित्रता अनि धार्मिकतामा रहेर जिउनु पर्ने थियो. तर हृदय चाहिँ हाम्रो आउट अफ ट्र्याक भएको कारणले गर्दा, त्यो बाटो बिराएको कारणले गर्दा चाहिँ आज हामीमा चाहिँ ती पापमय कुराहरू, ती पापमय स्वभावका कुराहरू चाहिँ हामीमा छन्, ती लतहरू लागेका छन् हामीलाई, ती पापमय कुराका बालकपनदेखि नै ती लतहरू लागेका छन् जो अब तपाईँ र मैले त्यो लतबाट चाहिँ छुटकारा पाउनु पर्ने हुन्छ होइन. म तपाईँहरूको बिचमा चाहिँ लुकाको पुस्तक 6:45 पढ्न चाहेँ. यहाँ यसरी लेखिएको छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ. किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ होइन. त्यस कारणले गर्दा हाम्रो जीवनमा चाहिँ मूल भनेको नै हृदय हो अनि तपाईँ र मेरो हृदय जुन कुरासँग टाँसिएको हुन्छ जीवन त्यस्तै बन्न जाँदछ. अनि जुन कुरासँग जोडिन्छ अनि त्यहाँबाट हृदयले उघाउने कुराहरू, त्यहाँबाट बग्ने कुराहरू, हृदयले सोच्दा अनि त्यहाँबाट चाहिँ बग्ने कुराहरू हाम्रो जीवनहरूमा चाहिँ त्यो प्रसारण हुँदा अनि ती कुराहरू जे कुराहरू स्टोर गर्छ हृदयले होइन, हृदय चाहिँ पाइपको माथिल्लो टुप्पा जस्तै हो, जुनसँग ऊ घाँसिन्छ अनि त्यहाँबाट त्यही कुराहरू चाहिँ हाम्रो जीवनमा बग्दछ. अब हाम्रो दिमागले चाहिँ जतिसुकै होइन, हाम्रो दिमागमा असल असल थोकिन नहोस् होइन,
हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि हाम्रो व्यवहारमा त्यो कुरा किन झल्किँदैन भन्दाखेरि किन भन्दा हृदयको लत चाहिँ अरू कुरातिर लागेको कारणले गर्दा हृदयमा जे कुराहरू स्टोर भएको छ जे कुरा हृदय चाहिँ जुन कुरासँग जोडिएर त्यसले त्यो कुराहरू तानेको छ त्यो कुराहरू चाहिँ उसले स्टोर गरेको छ होइन जम्मा गरेको छ त्यही कुरा चाहिँ प्रसारण हुन्छ हाम्रो बोली वचनहरूबाट हाम्रो जियाई हिडाई बोलाई ठिक सबै कुराहरू चाहिँ बाहिर निस्किन्छ ती अभिव्यक्तिहरू बाहिर निस्किन्छ हाम्रो हृदयमा चाहिँ के कुरा छ भन्ने कुरा ती कुराहरू हाम्रो जीवन हाम्रो व्यवहारहरूबाट निस्कन थाल्दछ त्यस कारणले गर्दा मैले उत्साह दिन खोजेको कुरा के हो भन्दाखेरि यदि हाम्रो हृदयको चाहिँ ती लतहरू खराब कुराहरूसँग जोडिएको छ हृदय चाहिँ खराब कुराहरूसँग जोडिएको छ र खराब कुराको लतमा लागेको छ भने अब तपाईँ र मैले चाहिँ जसले सुरुमा चाहिँ होइन उत्पत्ति 1:27 उहाँले चाहिँ आफ्नै स्वरूप र प्रतिरूपमा बनाएको कुरा हामी पाउँदछौँ होइन जुन धार्मिकता पवित्रतामा र एउटा सामाजिक त्यो स्तरमा बनाएको परमेश्वरतर्फ हामी फेरि चाहिँ फर्क्यौँ भने हाम्रो हृदयको त्यो पाइप हृदयलाई चाहिँ त्यतातिर अब जोड्यौँ भने उहाँद्वारा आउने जीवन होइन जसरी यहुन्ना 10:10 प्रभु यीशुले भन्नुभयो चोर त चोर्न मार्न र नाश गर्न मात्र आउँछ म त तिनीहरूले जीवन पाऊन् र त्यो प्रशस्त मात्र पाऊन् भन्ने हेतु ल्याएँ अब जीवन चाहिँ परमेश्वरसँग छ होइन जब पहिलो मानिसले पाप गर्यो ऊ चाहिँ मर्यो त्यहाँ चाहिँ होइन जीवन उस त्यति बेलै सकियो उसको तर फेरि प्रभु यीशु चाहिँ मानिसलाई जीवन दिन आउनुभयो अब तपाईँ र मैले चाहिँ हाम्रो दिमागहरू मात्र भरेर हुँदैन कि दिमागमा जति तपाईँले प्रशस्त मात्रामा ज्ञान बुद्धि भर्नुहोस् त्यसको केही हक अधिकार लाग्दैन हो होइन किन भन्दा मुहान त होइन जुन कुरा जोडिनु पर्ने कुरा हो त्यो चाहिँ जोडिएकै छैन कि जुन कुराले चाहिँ त्यो कुराहरू जुन कुरा छ हृदय त्यो कुरा चाहिँ असल थोकसँग लाग्दा पो त्यहाँबाट चाहिँ असल थोक हुन्छ किन भन्दा त्यो कुरालाई चाहिँ हृदयलाई चाहिँ त्यो स्थानमा त्यो उद्देश्यले राख्नु भएको छ परमेश्वरले अनि त्यस कारणले गर्दा मैले उत्साह दिन चाहेको कुरा के हो भन्दाखेरि हामीसँग कति ज्ञान बुद्धि हामी दिमागमा भर्छौँ कति कुराहरू हामीले चाहिँ हाम्रो दिमागमा थुपार्छौँ भन्ने कुराको महत्त्व त्यसले मतलब राख्दैन यदि हाम्रो हृदय चाहिँ खराब कुरातिर लत लागेको छ भने चाहिँ त्यो लतबाट तपाईँले फर्काउनलाई त्यो लतबाट चाहिँ छुटकारा दिइकन त्यो लतबाट हृदयलाई चाहिँ अब परमेश्वरतर्फ होइन परमेश्वरलाई प्रेम गर्नेतर्फ होइन वास्तवमा चाहिँ उहाँले परमेश्वरले चाहिँ मानिसलाई चाहिँ उहाँको स्वरूप अनि प्रतिरूपमा बनाएको किन हो भन्दाखेरि जब हामी चाहिँ उहाँको सम्बन्धमा रहेर परमेश्वरलाई प्रेम प्रकट गर्नु पर्ने थियो होइन प्रेम प्रकट गर्नको निम्ति चाहिँ त्यसरी बनाउनु भएको कुरा हामी पाउँदछौँ होइन जब हामी परमेश्वरलाई प्रेम गर्छौँ हृदय जब हाम्रो परमेश्वरसँग जोडिन्छ त्यसपछि हामी स्वतः आराधनाका कुराहरू स्वतः आउँदछ त्यहाँबाट स्वतः आराधना आउँछ जब मूलमा असल मूलमा चाहिँ त्यो पाइपको होइन त्यो टुप्पा चाहिँ पाइपको असल मूलमा चाहिँ त्यहाँ चाहिँ जोडिन्छ भने त्यहाँबाट असल कुराहरू नै निस्किन्छ भनेको मतलब हामी चाहिँ त्यसपछि साँचो आराधना हाम्रो जीवनबाट स्वतः निस्किन्छ किन भन्दा मूल चाहिँ ठिक ठाउँमा चाहिँ जोडिनु पर्यो जब ठिक ठाउँमा चाहिँ तपाईँ र मेरो हृदय चाहिँ जोडिन्छ त्यसपछि स्वतः हाम्रो बोली वचनहरू स्वतः हाम्रो व्यवहारहरू स्वतः हामी जिउने जीवनशैलीहरू होइन ती कुराहरू ख्रिस्टकोलाई धारण गर्ने कुराहरू ती स्वतः उहाँका ती वचनहरू हाम्रो जीवनबाट निस्किन थाल्दछ किनभने जीवन दिने प्रभुसँग हामीले चाहिँ जब हाम्रो हृदयलाई जोड्छौँ भने चाहिँ उहाँबाट असल थोक नै निस्किन्छ उहाँबाट खराब कुराहरू निस्किँदैन हाम्रो हृदयलाई चाहिँ प्रभु येशू
त्यतातिर चाहिँ हामीले आदत लगायौँ, त्यतातिर जोड्यौँ र त्यतातिर टाँस्यौँ भने चाहिँ स्वत जीवन चाहिँ एउटा सुन्दर बन्न पुग्दछ होइन। तर चाहिँ हामी दिमागलाई मात्रै भर्न थाल्यौँ भने यसको केही काम छैन, यो त कमार मात्रै हो हृदयको होइन, अनि यहाँबाट केही कुरा हुँदैन। तर चाहिँ हृदय मुख्य कुरामा चाहिँ जोड्नु पर्ने हो होइन, मुख्य कुरा सही ठाउँमा जोडियो भने मात्रै हाम्रो जीवनमा रूपान्तरण आउँछ होइन, त्यहाँ चाहिँ जोडिन आवश्यक छ। तपाईँहरूको बिचमा म चाहिँ अर्को पद पढ्न चाहेँ, एर्मियाको पुस्तक 17:10 पढ्न चाहेँ तपाईँहरूको बिचमा। यहाँ यसरी लेखिएको छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परम प्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु होइन। परमेश्वरले धेरै बाइबलमा हेऱ्यो भने चाहिँ यो हृदय भन्ने शब्द चाहिँ हजारभन्दा बढी पाउँछ। परमेश्वरले भनेको कुरा, परमेश्वरले चाहिँ होइन हृदयमा तलास गर्ने कुरा, भित्री कुरामा तलास गर्ने कुरा जुन उहाँले मुख्य बनाउनु भयो, त्यही कुरालाई नै उहाँले चाहिँ तलास गर्ने। किन भन्दाखेरि त्यही कुराले नै अरू कुरालाई अधीनतामा लिइरहेको छ, अनि त्यही कुरा नै त्यो स्थानमा राखेको कारणले गर्दा परमेश्वरले त्यही कुरामा के कुरा छ त्यसमा होइन, अनि त्यसमा चाहिँ के कुरा छ भन्ने कुरा तलास गर्नुहुन्छ परमेश्वरले। बग्ने त त्यहीँबाट नै हो नि त जीवनमा, अन्त ती हाम्रो बोली वचनहरूमा होस्, चाहे व्यवहारमा होस्, चाहे हात खुट्टाले गर्ने कुराहरू होस्, चाहे आँखाले गर्ने कुराहरू होस् होइन, ती सबै कुराहरू चाहिँ हृदयबाट आउने भएको कारणले गर्दा होइन। त्यस कारण म त्यही उत्साह दिन चाहन्छु कि तपाईँहरूलाई चाहिँ होइन, हृदय भन्ने कुरा चाहिँ हृदयलाई चाहिँ ठिक ठाउँमा त्यसको लत लगायौँ भने चाहिँ हाम्रो जीवनहरूमा त्यही कुरा बग्दछ होइन। मानिसहरूलाई हामी ढाँट्न सकौँला बाहिरी रूपमा चाहिँ, तर परमेश्वर चाहिँ हृदयलाई हेर्नुहुन्छ होइन। ती एक दिन त्यो कुराहरू निस्किन्छ अवश्य पनि होइन, हामीले चाहिँ कति कुरा, कति ज्ञान बुद्धि हाम्रो दिमागमा छ भन्ने कुरा भन्दा पनि हाम्रो हृदय चाहिँ कहाँ केमा जोडिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। हृदय यदि चाहिँ सही कुरामा जोडिएको छ भने चाहिँ त्यहाँ पक्कै पनि तपाईँको जीवनमा चाहिँ त्यही कुराहरू बहन्छ होइन। अगाडि मत्तीको पुस्तकमा हामीले होइन लुकाको पुस्तक लुका 6:45 पढ्यौँ, जे कुरा हृदयमा हुन्छ त्यही कुरा चाहिँ बाहिर निस्किन्छ भन्ने कुरा हामीले पढेका छौँ। अनि त्यस कारणले गर्दा आज तपाईँहरूको बिचमा यही उत्साह दिँदै होइन, हामीले म त्यही भन्न चाहन्छु कि हाम्रो हृदय चाहिँ परमेश्वरसँग जोडौँ, जो चाहिँ जीवित परमेश्वर हुन्छ, जसमा जीवन छ होइन, जसले चाहिँ हामीलाई बनाउँदा नै उहाँले चाहिँ त्यो धार्मिकता अनि त्यो पवित्रतामा बनाएको कुराहरू पाउँछौँ। उहाँसँग जोडियो भने चाहिँ त्यही प्रकारको जीवन जुन हामी जीवनको अस्तित्व चाहिँ उहाँमा पाउनेछौँ।